दोस्रो डबल क्रोसेस लिएपछि फेरि तीनटा चेन बनाउने तान्ने 1 2 3 दुईटा डबल क्रोसेस 1 2 चेन तीनटा 1 2 3 स्पेसमा एउटा डबल क्रोसेस जम्मा गरेर 10 वटा यता यहाँ एउटा यसमा एउटा 8 वटा गरेर 10 वटा 1 2 3 4 5 6 7 8 9 10 तीनटा चेन 1 2 3 अघिल्लोमा यसमा कनेक्ट गर्दिने जोड्दिने तीनटा चेन लिने 1 2 3 सापेकोमा एउटा डबल क्रोसेस लिदिने अनि त्यसपछि यसमा तीनटा डबल क्रोसेस स्पेसमा तीनटा डबल क्रोसेस यसमा साबीको 10 वटाकोमा 10 वटाकोमा डबल क्रोसेस लिने त्यसपछि यसमा पनि तीनटा डबल क्रोसेस गर्दै यसमा चाहिँ सबै राउन्ड भरि नै डबल क्रोसेस लिने स्पेसमा तीनटा डबल क्रोसेस लिने 1 2 3 अघिकोमा 10 वटाकोमा 10 वटा डबल क्रोसेस लिने 1 2 3 4 5 6 7 8 9 10 अब स्पेसमा अघि तानेको जस्तै गरेर यता पनि तीनटा डबल क्रोसेस तान्ने 1 2 3 अनि यसमा चाहिँ हाम्रो अलरेडी नै दुईटा डबल क्रोसेस छ भने यसमा पनि फेरि दुईटा डबल क्रोसेस लिने 1 2 स्पेसमा तीनटा डबल क्रोसेस लिने 1 2 3 अब यतापट्टि फेरि 10 वटा डबल क्रोसेस लिने 1 2 3 4 5 6 7 8 9 10 यस्तै गरी बनाउँदै जाने जुन चाहिँ यो के रे अलरेडी तीनटा चेन तानेको स्पेसमा तीनटा डबल क्रोसेस लिने अनि दुईटा डबल क्रोसेस भएको ठाउँमा दुईटा डबल क्रोसेस चाहिँ तान्ने अनि यसमा चाहिँ जुन अघि थियो नि हाम्रो 10 वटा डबल क्रोसेस त्यसमा चाहिँ डबल क्रोसेस लिँदै जाने यसमा चाहिँ कतै पनि खाली नराखिकन डबल क्रोसेस लिँदै जाने सबै ठाउँमा डबल क्रोसेस लिँदै जाने
तीनटा डबल क्रोसेस 1 2 3 दुईटा डबल क्रोसेस 1 2 तीनटा डबल क्रोसेस 10वटा डबल क्रोसेस स्पेसमा फेरि तीनटा डबल क्रोसेस 1 2 3 त्यसमा जोड्थ्यौं त्यसपछि अगाडि एउटा स्किप गर्दिने तीनटा चेन फेरि सेम प्लेसमै सेम होलमै 2 फेरि दुईटा चेन सेम ठाउँमै दुईटा डबल क्रोसेस लिने अनि राम्रोसँग हेर्न सक्नुहुन्छ 1 2 दुईटा डबल क्रोसेसलाई छोडेर 1 2 तेस्रोमा एउटा डबल क्रोसेस लिने 1 फेरि 1 2 दुईटाले छोडेर तेस्रोमा डबल क्रोसेस लिने दुईटा डबल क्रोसेस चेन दुईटा दुईटा डबल क्रोसेस 1 2 1 2 तेस्रोमा एउटा डबल क्रोसेस लिने फेरि 1 2 3 तेस्रोमा दुईटा डबल क्रोसेस चेन दुईटा फेरि दुईटा डबल क्रोसेस लिने दुईटा डबल क्रोसेस चेन दुईटा दुईटा डबल क्रोसेस फेरि 1 2 तेस्रोमा दुईटा डबल क्रोसेस चेन दुईटा दुईटा डबल क्रोसेस लिने दुईटा डबल क्रोसेस चेन दुईटा दुईटा डबल क्रोसेस यस्तै गरी अरू सबै बनाउँदै जाने पुरा यस्तै गरी बनाउँदै जाने दुईटा डबल क्रोसेस चेन दुईटा दुईटा डबल क्रोसेस त्यसपछि दुईटा डबल क्रोसेसलाई छोडेर पछाडिकोमा एउटा डबल क्रोसेस लिने फेरि दुईटा डबल क्रोसेसलाई छोडेर सेम एउटै ठाउँमा तेस्रोमा दुईटा डबल क्रोसेस चेन दुईटा दुईटा डबल क्रोसेस लिने यस्तै गरी बनाउँदै जाने 1 2 3 1 2 3 दुईटा डबल क्रोसेस चेन दुईटा दुईटा डबल क्रोसेस यस्तै गरी बनाउँदै जाने
यस्तै गरी बुन्दै जानु। अनि त्यसपछि 1 2 3 1 2 3 3 1 2 3 त्यसपछि यहाँनिर यसले जोड्दियौँ। यसरी जोड्छौँ। त्यसपछि चाहिँ अघिलाई स्किप गरौँ। पहिलाको जस्तै गरेर चेन 3टा, एउटा डबल क्रोसेट, चेन 3टा 3, दुईटा डबल क्रोसेट 1 2। अहिले चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यस्तो गरेर डबल क्रोसेट, एक दुईटा डबल क्रोसेट, 3टा चेन, फेरि दुईटा डबल क्रोसेट 1 2 3, दुईटा डबल क्रोसेट, दुई, फेरि यसले चाहिँ यसरी स्किप गरिदिने। दुई तीन, दुईटा डबल क्रोसेट, 3टा चेन, दुईटा डबल क्रोसेट, 2, यस्तो गरेर यस्तो गरिदिउँ। दुईटा डबल क्रोसेट, 1 2, चेन 3टा, फेरि दुईटा डबल क्रोसेट, अहिले तलबाट यस्तो गरी डबल क्रोसेट ल्याइदिउँ। त्यसपछि दुईटा डबल क्रोसेट, 1 2, 3टा चेन, दुईटा डबल क्रोसेट, तलबाट यसरी यसलाई डबल क्रोसेट लिउँ। यस्तो गरेर हामी चाहिँ यस्तो बन्छ। यस्तै गरी सबै यस्तै गरी बुन्दै जाउँ। दुईटा डबल क्रोसेट, दुईटा चेन, दुईटा डबल क्रोसेट, अहिले तलबाट डबल क्रोसेट लिउँ। यस्तै गरी बुन्दै जाउँ। एउटा डबल क्रोसेट लिने यता तलबाट तानेर, अनि दुईटा डबल क्रोसेट, चेन 3टा 3, दुईटा डबल क्रोसेट,
एउटा डबल क्रोसेस यसलाई चाहिँ यहाँ जोडिदिने गरेर त्यसपछि अघिको जस्तै गरेर यसरी लिदिने तीनटा चेन एउटा डबल क्रोसेस अघि हामीले यस्तो बनेको छ हेर्न सक्नुहुन्छ अघि तीनटा चेन लिएको छ भने अहिले चाहिँ हामीले दुईटा चेन मात्रै लिने दुईटा चेन दुईटा डबल क्रोसेस अघि हामीले चेन लिएको थिएन डाइरेक्ट यता डबल क्रोसेस तलदेखि तानेको थियो भने अहिले चाहिँ एउटा चेन सिमाईको जस्तै गरी तान्ने एउटा चेन दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस एउटा चेन एउटा डबल क्रोसेस एउटा चेन दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा चेन दुईटा डबल क्रोसेस एउटा चेन तलदेखि तान्ने एउटा चेन दुईटा डबल क्रोसेस दुईटा चेन फेरि दुईटा डबल क्रोसेस दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस यस्तै गरी बनाउने दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस एउटा चेन एउटा डबल क्रोसेस एउटा चेन दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस यस्तै गरी बनाउँदै जाने एउटा चेन एउटा डबल क्रोसेस एउटा चेन दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस एउटा चेन दुईटा डबल क्रोसेस एउटा चेन दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस यस्तै गरी बनाउँदै जाऊँ चेन एउटा डबल क्रोसेस चेन एउटा दुईटा डबल क्रोसेस दुईटा चेन दुईटा डबल क्रोसेस एउटा चेन त्यसपछि यसमा कनेक्ट गर्दियौँ जोड्दियौँ अघिको जस्तै यसले स्किप गरेर 1 2 3 तीनटा चेन 1 2 3 दुईटा डबल क्रोसेस 1 2 एउटा चेन फेरि एउटा चेन दुईटा डबल क्रोसेस तीनटा चेन 1 2 3 दुईटा डबल क्रोसेस
दुईटा डबल क्रोसेस, तीनटा चेन, दुईटा डबल क्रोसेस, एउटा चेन, एउटा डबल क्रोसेस, एउटा चेन, दुईटा डबल क्रोसेस, तीनटा चेन, दुईटा डबल क्रोसेस, यस्तै गरी बनाउँदै जाउँ, बुन्दै जाउँ। एउटा डबल क्रोसेस, चेन एउटा, दुईटा डबल क्रोसेस, तीनटा चेन, दुईटा डबल क्रोसेस, चेन एउटा, फेरि चेन एउटा, दुईटा डबल क्रोसेस, चेन दुईटा, दुईटा डबल क्रोसेस, चेन एउटा, एउटा डबल क्रोसेस, फेरि एउटा चेन, दुईटा डबल क्रोसेस, एक दुई, चेन तीनटा, दुईटा डबल क्रोसेस, एक दुई, यस्तै गरी बुन्दै जाउँ। दुईटा डबल क्रोसेस, तीनटा चेन, दुईटा डबल क्रोसेस, एउटा चेन, एउटा डबल क्रोसेस, एउटा चेन, यस्तै गरी बुन्दै जाउँ। चेन एउटा लिने, एउटा डबल क्रोसेस बनाउने, फेरि चेन एउटा, दुईटा डबल क्रोसेस, तीनटा चेन, एक दुई तीन, दुईटा डबल क्रोसेस, एउटा चेन, एउटा चेन, त्यसपछि यसमा जोडिदिने, यसमा जोडिदिउँ। त्यस्तो भएको छ, यस्तो राम्रो देखेको छ, हेर्नुस्, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो अन्तिम राउन्ड, लास्ट राउन्ड हो यो चाहिँ। तीनटा चेन, एक दुई तीन, एक दुई, एक दुई तीन, तीनटा डबल क्रोसेस बनाउने, अनि तीनटा चेन, एक दुई तीन, तीनटा चेन लिने, यसलाई चाहिँ एकचोटिमा फेरि गरेर देखाउँछु तपाईहरुलाई। तीनटा चेन लिने, एक दुई तीन, यो पहिलो चेनमा यसले जोडिदिने, यस्तो गरेर तीनटा डबल क्रोसेट लिने, एक दुई तीन, यस्तो बन्छ, यस्तो देखिन्छ। अनि डाइरेक्ट यसमा एउटा डबल क्रोसेट तान्ने, त्यसपछि डाइरेक्ट फेरि यता तीनटा डबल क्रोसेट, एक दुई तीन, तीनटा चेन, एक दुई तीन,
यहाँ जोड दिने पहिलोमा तीनटा डबल क्रोसेट 1 2 3 एउटा डबल क्रोसेट त्यसपछि डाइरेक्ट यसमा तीनटा डबल क्रोसेट तीनटा चेन पहिलो चेनमा यसले जोड दिने तीनटा डबल क्रोसेट बनाउने 1 2 3 यस्तै गरी बनाउँदै जाने एउटा डबल क्रोसेट लिने त्यसपछि तीनटा डबल क्रोसेट 1 2 3 तीनटा चेन पहिलो चेनमा यसले जोड दिने तीनटा डबल क्रोसेट बनाउने 1 2 3 यस्तै गरी बनाउँदै जाऊ लगभग अब हाम्रो चाहिँ यो रुमाल पुरा सकिन लागेको छ एउटा डबल क्रोसेट लिने त्यसपछि तीनटा डबल क्रोसेट 1 2 3 तीनटा चेन पहिलो चेनमा जोड दिने तीनटा डबल क्रोसेट 1 2 3 एउटा डबल क्रोसेट त्यसपछि हामी डाइरेक्ट एक्समा जोड दिउँ कैंची ब्लेड को सहायताले धागोले काटिसकेपछि भित्र नै कभर गर्दिउँ हाम्रो रुमाल तयार भइसकेको छ हेर्न सक्नुहुन्छ यदि तपाईहरुले यो भिडियोमा अलि क्लियर नभएको कुरा नबुझेको कुरा छ भने कमेन्ट बक्समा इनबक्स गरेर सोध्न सक्नुहुनेछ र म सक्दो तपाईहरुले सहयोग गर्नेछु।